अन्ततः टेलिभिजन सिरियल तितो सत्यका दीपक दिपाको छोराको विवाह, बिहे अघि राज र सुनिसाको रोमान्टिक ब्याचलर पार्टी। टेलिभिजन सिरिज तितो सत्य फेम अभिनेता राज आचार्य र इन्टु मिन्टु लन्डनमा अभिनेत्री सुनिसा बजगाई असार 7 गते विवाह बन्धनमा बाँधिँदैछन्। विवाह अघि उनीहरूले बुधबार बेलुका काठमाडौँको भिआइपी रेस्टुरेन्ट लाउन्ज एन्ड बारमा निकट साथी भाइको उपस्थितिमा ब्याचलर पार्टी आयोजना गरेका थिए। ब्याचलर पार्टीमा राज र सुनिसा रोमान्टिक अवतारमा देखिएका छन्। केक काट्नेदेखि भोजसम्मको व्यवस्था उक्त पार्टीमा थियो। राजले उक्त मेसोमा केही साङ्गीतिक प्रस्तुति पनि दिएका थिए। दुवै जनाले नयाँ जीवनको सुरुवात गर्न लागेको भन्दै खुसी समेत बाँडेका छन्। राज आचार्य र सुनिसा बजगाई दुवै जना 1.5 वर्षदेखि प्रेम सम्बन्धमा रहेका छन्। यति बेला भने यी जोडी धुमधाम विवाह गर्ने तयारीमा रहेका छन्।